के गरेको रे बहिनी? यो जिप लाइन भन्छ के भन्छ रे यसलाई? जिप लाइन। ओके, तिमी पनि गर न अब। सानो बहिनी आऊ। तपाईँ गर्छ डराउँदैन होला नि? के खाच्छ? के के हेरे हो भन न? मैले के हेरे कि मलाई नाम पनि भन्नु हैन त फक्सको बच्चा रे। कसरी क्यो खाली हामीले मगरमच्छ हेर्न जाने अरु सबै अब मगरमच्छ हेर्न जाने त अब तिमी थाक्यो बहिनी? अन्त तर सानो बहिनी थाक्यो? थाके नै थाके पनि मजा आयो होइन? फेरि आउँछौ? हामीले लेपर्ड लेबर्ड पनि हेऱ्यो नि, बर्ड्सहरू लाइनको बच्चा पनि हेऱ्यो। लाइनको बच्चा होइन, लाइनको बच्चाको केही साइज हुँदैन त्यही हो होइन? बर्डहरू हेऱ्यो नि त, मकाउ मकाउ अब यहाँ के छ? अब यहाँ हामी क्रोकोडाइल छ अरे, हेर्नु जाउँ न ल। आज हाम्रो अब टाइम पास कहाँनिर ड्रिङ्किङ वाटर रहेछ। एलिफेन्ट त हो रहेछ जग्गा त, तर एलिफेन्टै छैन रहेछ। जानु हुँदैन नहेर्ने अघि हेरिसक्यो होला हामीले यो चेक गरेर आऊ त बहिनी, हामीले अघि हेरे जस्तो लाग्यो मलाई त। यो त साह्रो टाढो नजाए। पानीको बोतल ल्याउनु पर्थ्यो हामी। मारो जम्प मारो जम्प मारो जम्प मारो आराम से आराम से। यता हेर यता हेर। चलो वेरी गुड। डराउनु त डराउँदैन है केटी, यो केटी डराउनु चाहिँ डराउँदैन, पर आएर फेरि एक्लै जान्छ है, एक्लै जान्छ अरे दिदी त। हेर भाइ त्यस्तो केही छैन होला है? त्यस्तो केही छैन ल, अङ्कलले भनेपछि सकिको नि। यता हेर के भन्छ अरे यसलाई नानी? सानो बहिनी पनि जाने? जाऊ न हौ तिमी चाहिँ, मजै आउँछ होला। प
पर बाट चाहिँ नानी अब अगाडि हो पिक अप गर्न जानु पर्छ पर हजुर पर लिन जानु पर्छ के दाजु नानीलाई त्यो बाटो ए अच्छा अनि माथि हो बेल खाना हो ल यहाँसम्म ल ओके यहाँसम्म नै बुझ्यो मुनि हो मुनि मुनि जाऊ मुनि जाऊ रिल्याक्स हो रिल्याक्स यहाँसम्म जब जान्छौ नि हात छोड्नु यस्तो ल यहाँसम्म त रेडी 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 वान टू थ्री गोलु हात छोड्यो यता हेर यता हेर डोडी नटेक्नु हात छोडिदेऊ हात छोडिदेऊ के दिँदो रहेछ नि त भाइले जे भन्छ त्यो गर तपाईँ या या रोड अगाडि आउनु हात छोडिदिनु ल अलिकति मेरो मोबाइल चाहिँ कहाँ गयो कि छैन त अन्त छैन छैन पर्खिँदै थियो नि त